हेलो एभ्रिवान गुड मर्निङ तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ भिन्न भिन्न प्रकारको फुलहरूबारे तपाईँहरूलाई जानकारी दिँदै आइरहेको छु भने आज फेरि हजुरहरूको सामु एउटा नयाँ जानकारी लिएर आएको छु। त्यो के रहेको छ भने पोइन्सेटियाको कटिङ अनि त्यसको फर्स्ट स्टेज पटिङको बारे म जानकारी लिएर आएको छु। ओके, सो पहिला हामी कटिङको बारेमा एक दुई कुरा जानौँ। र पहिला मैले कटिङ स्यान्डको मिडिया जुन चाहिँ बलुवाको मिडियामा राखेको थियो भने त्यसको प्रोसेस के कस्तो थियो, कसरी राख्नुपर्ने त्यसको बारे मैले एउटा अगावै लास्ट इयर नै मैले एउटा भिडियो बनाएको छु। र त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा जानुभयो भने त्यसको लिङ्क मैले त्यहाँनिर प्रोभाइड गरेको छु। र आज चाहिँ भने हामी डिफ्रेन्ट मिडियामा राख्नेछौँ र आज चाहिँ हामी कोकोपिट मिडियामा राख्नेछौँ। कोकोपिट र पर्लाइट मिक्स गरेर त्यसको मिडियामा हामी पोइन्सेटियाको कटिङ राख्नेछौँ। र तपाईँलाई थाहा भएकै हो कि कोकोपिट र पर्लाइट मैले आजकल प्रायः प्रोपागेसनको मेथडमा प्रायः नै युज गर्छु। तर त्यो यसको मतलब यो होइन कि तपाईँले बलुवामा गर्न सक्नुहुँदैन। बलुवामा पनि एकदमै राम्रो हुन्छ। तपाईँले डिपेन्ड गर्छ कि कसलाई कुन चाहिँ कुरा एक्सेसिबल छ। जस्तै जसलाई कोकोपिट र पर्लाइट सजिलै पाउन सक्नुहुन्छ भने तपाईँले कोकोपिट पर्लाइटमा राख्दा हुन्छ। र त्यसको मेथड चाहिँ आज म बताउँदैछु भने यदि तपाईँकोमा कोकोपिट पर्लाइट एक्सेसिबल छैन, तपाईँकोमा छैन भने तपाईँले बलुवामा पनि राख्न सक्नुहुन्छ। र बलुवामा कसरी राख्नुपर्छ त्यसको बारे मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले देख्न सक्नुहुनेछ। लिङ्क मैले पठाइदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। सो लेट्स गो। पहिला हामी के गरौँ भन्दाखेरि पहिला एउटा कटिङ बेड प्रिपेयर गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले कोकोपिट र पर्लाइट एकदमै राम्रोसँगले मिक्स गरेर यिनीहरू कोकोपिट र पर्लाइट मिक्स गरेर मैले एउटा कटिङ बेड प्रिपेयर गरिसकेको छु। ओके, सो यो कटिङ बेड प्रिपेयर गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कटिङ बेड प्रिपेयर गरिसकेको छु। र यो कटिङ बेडमा चाहिँ आज हामी के राख्नेछौँ, कटिङ राख्नेछौँ। ठिक छ। सो प्रोपागेसन गर्दाखेरि जहिले पनि सकेसक्दो चाहिँ अलिकति स्ट्रङ ब्रान्च जुन चाहिँ म्याच्योर ब्रान्च छ त्यो म्याच्योर ब्रान्चलाई नै राख्ने कोसिस गर्नुहोस्। म्याच्योर ब्रान्चमा नै कटिङ राख्ने कोसिस गर्नुहोस्। ओके, सो लेट्स गो। सो यहाँनिर मेरो ओरेन्जको रहेछ होइन, ओरेन्जको मदर प्लान्ट छ। यहाँनिर मैले मार्क गरेको थिएँ ओरेन्जको मदर प्लान्ट छ र ओरेन्जको हामी कटिङ गर्नेछौँ। यहाँ हेर्नुहोस् यसको म्याच्योर छ। र यो म्याच्योर प्लान्ट जुन चाहिँ छ यसलाई के गर्ने हो भन्दाखेरि चाहिँ ओके, सो यसलाई कटिङ राख्नु भने अलमोस्ट 2 इन्च जस्तो चाहिँ राख्ने। 2 इन्च to 3 इन्च 2 इन्च राख्यो भने काफी हो, ज्यादा चाहिँदैन। सो 2 इन्च जस्तो कटिङ राख्ने हो अनि त्यसलाई काट्ने हो। काटेपछि चाहिँ त्यसलाई केमा सोक गर्नुपर्छ हामी रुट हर्मोनमा या कटिङ हेडमा तपाईँले सोक गर्नुहुन्छ। ओके, सो लेट्स कट इट। एक हातले अप्ठ्यारो हुन्छ भिडियो बनाउन काट्नु, बट यो कलिलो भएकोले गर्दाखेरि आई थिङ्क आई क्यान इजिली कट इट। अप्ठ्यारो हुँदो रहेछ। काट्यो। यसमा चाहिँ यसरी निक्लिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यसको जुन चाहिँ यसबाट एउटा एक प्रकारको चोप निक्लिन्छ। यो चोपले चाहिँ खासमा के गर्छ भन्दाखेरि यसको प्रोटेक्टिभ मेकानिजम हो। यसले चाहिँ यदि किराहरू खाने हो भने चाहिँ यो किरामा टक्कै किराहरू पनि यसमा चोपमा टालेर मर्छ र यसले गर्दाखेरि चाहिँ प्रायः किरा खानु आउनु जाँदैन। ओके, सो एउटा चाहिँ यो डिफेन्स मेकानिजम हो। अरू तर यसलाई स्याप प्रड्युसिङ प्लान्ट पनि भनिन्छ। युफोबिया प्रायः सबै नै स्याप प्रड्युसिङ प्लान्ट। सो यसलाई काटेर पहिले रेडी बनाऊँ। ओके, सो यसरी काटेर रेडी बनाउने। ओके, म सबै तपाईँलाई देखाइदिनँ किनकि अप्ठ्यारो भयो हातले। सो यति काटिहाल्छु, आफै काट्छु अनि त्यहाँबाट एकैचोटि भिडियो देखाउँछु यति। सो मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले एकदमै पुरै काटिसकेको छु, कटिङ काटिसकेको छु। अनि यहाँनिर मैले यति बिना प्लान्टहरू पनि यति बिना कटिङ निकाल्छु। ओके, सो अब हामी के गर्छौँ, एउटा बेडमा कटिङ एड लिन्छौँ। ओके, कटिङ एड लिन्छौँ अनि कटिङ एड मजाले के गर्छौँ, डिप गर्छौँ। यसलाई पेस्ट बनाइरहने जरुरत छैन किनकि अलरेडी यसको स्यापले गर्दाखेरि अटोमेटिकली यो रुट हर्मोन मजाले नै के भइहाल्छ, टालिहाल्छ। ओके, सो यो कटिङ बेड जुन चाहिँ छ यो चाहिँ एटलिस्ट
3 इन्चको गहिराको हुनुपर्छ ओके अनि टाइट हुनुपर्छ ओके यो टाइट छ सो अब मैले यो कतिवटा राखिसकेँ गल्तीले म चाहिँ भिडियो गरेर होला भनेर सोचेको थिएँ भिडियो गरेको छैन रहेछ ओके सो यसरी सिधै गाड्ने हो ओके नर्मली चाहिँ म के गर्थेँ तपाईँलाई पहिलाको भिडियोमा चाहिँ मैले तपाईँलाई याद गर्नुपर्ने यो डिस्क्रिप्सन बक्समा हालिदिएको छु त्यसको लिङ्क पनि सो त्यसमा चाहिँ मैले बलुवामा राखेको छु र बलुवामा राख्दा चाहिँ मैले के बनाएको थिएँ भने मुनि रुट बल बनाएको थिएँ तर कोकोपिटमा राख्दा चाहिँ तपाईँले रुट बल बनाइरहने जरुरत छैन ओके सो यसै इजी अलिकति भए नि इजी हुन्छ बट सर्नु चाहिँ दुइटामै बराबर कि जस्तो नै सर्छ ओके एउटै प्रकारले नै सर्छ साह्रो छ काम एक्लै आफै भिडियो बनाउनु काम गर्नु हो तर मजा आउँछ यही काममा मजा लाग्छ कसैको गाली खानु छैन कसैको के गर्नु छैन आफ्नो काम गरेर बस खुसी हुआ प्लान्टलाई बढेको हेर फुलेको हेर ओके सो त्यसरी नै अगाडि बढिरहेछ सो यो कटिङ बेडमा राखेपछि यसलाई समय समयमा तपाईँले यसको जरुरत अनुसार मात्रै ओके जरुरत अनुसार चाहिँ पानी दिने अनि जरुरत अनुसार पानी दिएपछि जब यो एकदमै सुक्खा हुन्छ त्यतिबेला मात्रै पानी दिने एकदमै सुक्खा होइन अब सुक्खा चाहिँ हुनु नदिने मोइस्ट राख्ने तर साह्रै चिसो पनि होइन ओके सो मोइस्ट राख्ने अनि जरुरत अनुसार पानी दिने अनि त्यसरी जरुरत अनुसार पानी दिन्छ तपाईँको 24 दिनमा चाहिँ के हुन्छ कटिङले जरा हुन्छ ओके सो यो मैले फर्स्ट ब्याचमा पहिला राखिसकेको थिएँ कटिङ अनि तपाईँलाई म देखाउनेछु पहिला कटिङ राखेको 24 दिनमा कति भएको छ ओके यो चाहिँ मैले फर्स्ट ब्याचमा राखेको कटिङ हो कतिवटा मरेको पनि छ यहाँ हेर्नु सक्नुहुन्छ यो कारण चाहिँ साह्रै सानो भयो चाहिँ कटिङ कि फर्स्ट ब्याचमा अब त्यही हो हामी पनि सिक्दैछौँ बिस्तारै बिस्तारै सिक्दैछौँ कतिवटा कुरोहरू हो अन्त सिक्दै जाँदाखेरि अब हुन्छ नि गल्तीहरू अन्त त्यस्तोहरू कतिवटा भइरहेको छ अनि फेरि ड्याम पनि पुरा लाग्यो क्या अस्ति 10 दिन जस्तो चाहिँ एकदमै फगी भयो कि डे अन्त त्यसले गर्दा फेरि एकदमै ड्याम लागिहाल्छ एन्ड हेर्नुहोस् है जला कसरी हुन्छ इट्स 24 डे अनि हेर्नुहोस् अमेजिङ यति दामी रुट हान्छ सो यस्तो दामी रुटिङ हुन्छ सो यो चाहिँ हामी आज यो ओरेन्ज हो सबै यहाँ साइडमा भएको ओरेन्ज हो सबै ओके म्याक्सिमम रुटिङ एन्ड मलाई चाहिँ त्यो रुट यो प्रोसेस एकदमै दामी लाग्यो एकदमै दामी सर्दा रहेछ 24 डेजमा त यतिको जरा हान्नु भने त दामी हो नि कम्ती नै हान्नु छ ला छुड्यो यस्तो हुन्छ खासमा चाहिँ काठले उखाल्नु पर्ने कि तपाईँलाई देखाउने चक्करमा चाहिँ मैले सिधै तान्दैछु नि हेर्नुहोस् यस्तो राम्रो सरेको छ यो सबै ओरेन्ज हो ओरेन्जको चाहिँ फुला चाहिँ एकदम दामी हुन्छ ढिलो फुल्छ तर रेड भेराइटी हो कि तर फुला चाहिँ एकदम दामी कस्तो दामी देख्छ झरिलो देख्छ एट्र्याक्टिभ हुन्छ नि कलर यिनीहरू चाहिँ एक दुईवटाले चाहिँ हानेको छ यिनीहरू चाहिँ हल्दीवाला कि त्यसले गर्दा हानेको छ हुन्छ लानुहोस् तर कतिले मजाले हानेको छ यो चाहिँ डर्फ भेराइटी यो बेबी पिङमा छ कलर सो प्रायःले राम्रै हानेको छ जरा अब सर्टेन पर्सेन्टेज त हामीले राख्नुपर्छ सबै सर्दैन हो 100% त कहिले पनि हुँदैन सो त्यसरी नै हाम्रो सरेको छ ओके सो अब यसलाई हामी रोप्नेतर्फ लागौँ न त ओके यहाँ मैले गाईको मल अलिक एड गरेको छु गाईको मल एड गर्नुको कारण चाहिँ के हो भन्दाखेरि अब यत्रो पत्ताको मलमा चाहिँ गाईको मल अलिकति एड गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यसले छोटो अब पत्ता त डिकम्पोज हुन टाइम लाग्छ नि त अलिकति बिस्तारै न्युट्रिएन्ट रिलिज गर्छ तर अब जरा हानिसकेपछि लालो पत्तालाई पोइन्सेटियालाई बढ्नु पनि यसलाई बढ्दा फर्स्टदेखि नै यसलाई के जान्छ न्युट्रिएन्ट जान्छ सो त्यो अलिअलि न्युट्रिएन्ट जुन चाहिँ छ त्यो चाहिँ फर्स्टको इनिसियल न्युट्रिएन्ट चाहिँ गाईको मलले दियोस् भनेर चाहिँ कम्ती मात्रामा चाहिँ म गाईको मल पनि मिक्स गर्ने गर्छु ओके सो यहाँनिर मैले अघि नै भनिसकेको छु देयर इज परलाइट इज ओके परलाइट एन्ड यो एकदमै पचेको राम्रो पचेको छानेको पत्ताको मल जङ्गली मल अनि यसमा गाईको मल सो यसलाई अब हामी फिट्ने काम गरौँ ओके डिफिकल्ट छ एकैचोटि चारबाट फिट्नु साह्रो पर्छ ओके सो फिटेको देखेर दिन ल एकैचोटि लास्टमा यो गर्छु सो अब रोप्ने काम गरौँ है ओके एन्ड मैले तपाईँलाई मिडिया कसरी बनाउनु पर्ने सिकाइदिइसकेको छु प्लान्टिङ
पट भर्दा पनि तपाईँले याद गर्नुहोस् यो जुन चाहिँ 4 कर्नर छ नि 4 कर्नर छुच्छु चारवटा यो 4टा छुच्चुलाई चाहिँ मजाले तपाईँले त्यो छुच्चुमा चाहिँ मजाले मल खानु भने चाहिँ तपाईँको जुन चाहिँ पटको डायमिटर छ नि त्यो चाहिँ इक्वल भएर चटक्क गरेर मिलेर बस्छ। जस्तै यहाँ जुन चाहिँ यो 4 पोइन्ट छ नि यो 4 पोइन्ट चाहिँ मजाले मिलेको छ भने चाहिँ मजाले डल्लो भएर मजाले चिटक्क मिलेर बस्छ। ओके सो पट भर्ने नि तरिका छ मजाको देख्नु कसैको तपाईँलाई याद छ कसै एकपट्टि उँचो एकपट्टि अग्लो भएको कारण चाहिँ त्यो हो कि 4टा पट चाहिँ र 4पट्टि चाहिँ राम्रोसँग मिलेको छैन। ओके यो ओरेन्ज अघि मैले तपाईँकै छेउमा उखालेको सो यसो राख्ने पहिला 4पट्टिबाट मल हाल्ने 4पट्टिबाट मल यसरी हाल्ने अनि बिस्तारै अब चाहिँ जेन्टल प्रेस पहिला चाहिँ अघि चाहिँ अलिक टाइटै बनाउनुपर्छ तर जब तपाईँले रोप्नुहुन्छ रोपेपछि जेन्टल प्रेस किनकि यो जुन चाहिँ पोइन्सेटिया छ पोइन्सेटियाको उयो एकदमै फ्राजाइल हुन्छ सो फ्राजाइल भएको कारणले गर्दा चाहिँ एकदम जेन्टल प्रेस डन सो फेरि त्यही काम गर्छु। चारवटा कर्नर ओके सो मल हालेपछि 4टा कर्नर गर्नेछ यो 4टा कर्नरमा चाहिँ मजाले प्रेस गर्नु केहीबाट हामीले टक ठेलेपछि यो 4टा कर्नर सबै मिलेपछि चाहिँ यसरी 4टा कर्नर मिलेपछि चाहिँ गर्नु सक्छ। साह्रै गहिरो पनि नरोप्नुहोस् साह्रै माथि पनि होइन ओके धेरै पत्ता छ नि फेदको पत्तालाई यसरी निकालिदिँदा पनि हुन्छ फरक पर्दैन। सो यसरी रोप्ने ओके सो मैले यतिका प्लान्टहरू चाहिँ रोपिसकेको छु तपाईँलाई देख्न सक्नुहुन्छ यहाँनिर मेरो थुप्रै प्लान्टहरू चाहिँ यो भेरिगेटेड रहेको छ एन्ड यो सबै मैले रोपिसकेको छु भर्खरै मात्रै रोपिसकेको र यसरी तपाईँले रोपिसकेपछि यसलाई अलिक डाइरेक्ट घाम नपर्ने ठाउँमा राख्नुहोस् अलिक दिनको लागि अनि सकेसक्दो किनकि मल अलिक चिसो छ भने तपाईँले यसलाई 2-3 दिन पानी पनि हाल्नुहोस् 2-3 दिन बाद मात्रै पानी हाल्नुहोस् तर एकदमै घाम चर्को दिन छ भने चाहिँ पानी हाल्नुपर्छ फेरि जरा सुक्छ। ओके सो आशा गर्दछु कि तपाईँलाई यो भिडियो मन पर्यो होला यदि यो भिडियो मन पर्यो भने तपाईँले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। नयाँ भिडियोहरू लिएर फेरि म तपाईँकोसम्म आउने नै छु अनि त्यससम्मको लागि हजुरहरूबाट चाहिँ बिदा लिँदैछु। थ्याङ्क यू सो मच हवस् त फेरि भेटौँला ह्याप्पी गार्डनिङ।